नमस्ते महोदय। भर्खरै मात्रामा वज्र बताइसक्नु भएको छ जुन नियर हर्क साम्पाङज्यू चाहिँ हङकङ आउने स्ट्याटस उहाँले लेख्नु भएको थियो र केही दिन पश्चात फेरि उहाँले नै फेरि नआउने जस्तो एक किसिमको स्ट्याटस लेख्नु भएको छ। त्यस्ता नाथे हङकङ घुम्न चाहिँ आउँदिनँ भनेर जुन चाहिँ अब त्यसले चाहिँ के मिनिङ दियो भने के अर्थ जनायो भने आखिर हर्क साम्पाङ जुन चाहिँ हङकङ आउनु हुने रहेछ अहिले त्यो बेला चाहिँ हर्क साम्पाङ र किरात राई याओखा बिचको चाहिँ कम्युनिकेसन राम्रो नभएको हो कि होइन। यसले चाहिँ के प्रश्न उठायो भने अब हर्क साम्पाङ किरातीको छोरो हङकङ जाँदै गर्दाखेरि हङकङको किरात याओखाले व्यवस्था गरेको पो हो कि जुन फेरि उहाँले जुन स्ट्याटसमा आउँदिनँ हङकङ घुम्न चाहिँ आउँदिनँ नाथे भनेर जुन एउटा लेख्नु भएको छ त्यसपछि चाहिँ किरात राई याओखाले चाहिँ चासो दिएको हो कि होइन। यो कहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो। त्यहाँ सिङ्गो हङकङमा रहेका नेपालीलाई पनि यसले यसको प्रहार गर्यो। सँगसँगै विशेषता गरी किरात राई याओखा हङकङलाई नै बढी त्यसले चाहिँ खोजेको देख्न पाइन्छ। अब जुन चाहिँ अहिले नेपाल फेस्टले पनि ल्याएको हो अब अगाडि नै हामीले जानकारी पाइसक्यौँ होइन। यहाँ नेपाल फेस्ट र किरात राई याओखाको नै किसिमको द्वन्द हो कि भन्ने पनि धेरैले बुझेको छ। मलाई यो धेरैले प्रश्न गरेको हुनाले मैले यो कुरा चाहिँ राख्नै पर्छ सोध्नै पर्छ किनकि यहाँ दुईवटा प्रोग्राम हुँदैछ। एउटा हामी नेपालीहरूकै एउटा ठुलो नेपाल फेस्ट हुँदैछ होइन। त्यसै गरी किरात राई याओखाले जुन अब हर्क साम्पाङलाई एउटा सुम्निमा पारोहन प्रतिमा निर्माणको लागि सहयोग सङ्कलन पनि गर्ने कार्यक्रम रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ हामी कहाँ चुक्यौँ नेपाल फेस्ट जुन आयोजक चुक्यो कि किरात राई याओखा हङकङ चुक्यो कि अथवा तीनजना जुन हामी तीनजना छ किरात राई याओखा नेपाल फेस्ट र हर्क साम्पाङ बिचको चाहिँ कम्युनिकेसन नभएर चाहिँ आज जुन सोसियल मिडियामा चाहिँ उहाँले आफ्नो स्ट्याटस लेख्नु भएको छ। त्यो स्ट्याटस लेखेपछि तुरुन्तै फेरि मेरो हर्क साम्पाङले म चाहिँ हङकङ आउने भयो भनेर रिपोस्ट गर्नु भएको छ। यो चाहिँ क्लियर गरिदिनु न ताकि यहाँ हङकङमा रहनु हुने अधिकांश नेपालीहरू हामी राई समुदाय मात्र होइन सबै समुदायले हर्क साम्पाङलाई सहयोग गर्न चाहनुहुन्छ। तर यो चिजले गर्दाखेरि चाहिँ यति बेला विवादित भइरहेछ के गर्ने भन्ने कुरा आइरहेछ। यो विषय चाहिँ क्लियर गरिदियो भने अझ हङकङवासीलाई सहज हुने थियो। थ्याङ्क यू। उत्तर चाहिँ दिइहाल्नु पऱ्यो। सबैभन्दा कम्युनिकेसन चाहिँ ग्याप म जुन चाहिँ किरात राईलाई पत्र आएको थियो त्यो पत्रको आधारमा एकचोटि चाहिँ नेपाल गएर बुझ्ने किरात राईले नेपाल जाने समय पनि आयो। त्यहाँ गएर चाहिँ हाम्रो हर्कसँगलाई भेटिसकेपछि अब उहाँले चाहिँ तपाईँले चाहिँ त्यहाँ हकमा कसरी हुन्छ यो शून्य पार्टीलाई चाहिँ अगाडि बढाउने प्रयास गर्नुपर्छ भनिसकेपछि म आएपछि हामीले समिति गठन गऱ्यौँ र सोही एक्सन चाहिँ हामीले त्यो पत्रको आधारमा चाहिँ हामीले यहाँ समिति गठन गऱ्यौँ भनेर चाहिँ हामीले पत्रचार गऱ्यौँ। उहाँकै मोबाइल नम्बरमा त्यसको पत्र चाहिँ मैले उहाँलाई पठाएँ अनि उहाँले त्यो हेर्नुभयो हेर्नु भएन त्यो चेकमा देखिएन। अनि धेरैचोटि फोन पनि गरेँ फोन लागेन। नलागिसकेपछि अब उहाँसँग चाहिँ कुन मार्फत भेट्ने भन्दाखेरि चाहिँ पूर्ण लिम्बुज्यू उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभयो। उहाँले चाहिँ पूर्ण लिम्बुलाई चाहिँ कम्युनिकेसन गर्नुभयो। ल मैले उहाँलाई भनेँ ल सर मैले चाहिँ हल्का सरकारलाई देखाउँछु त्यसपछि उसको कुरा तपाईँलाई बताउँछु। यस्तै प्रकारले चाहिँ कम्युनिकेसनमा निकै हाम्रो ग्याप हुँदै गयो। यतापट्टि हामी नेपाल फेस्टसँग चाहिँ हामी यो कुरा सहमति भइसक्यो यसरी ल्याउने उसरी ल्याउने भनेर। तर कम्युनिकेसन ग्याप हाम्रो चाहिँ यो कम्युनिकेसन चाहिँ नेपाल फेस्टसँग पनि भइरहेछ यो कम्युनिकेसन नहुने। त्यसले गर्दाखेरि बिचमा चाहिँ हाम्रो त्यस्तो अवस्था सिर्जना भएको। तर नेपाल फेस्टमा हाम्रो कुनै पनि द्वन्द्व छैन। उहाँलाई त हामी
अब धन्यवाद नै दिन्छौँ, किनभने उहाँले चाहिँ त्यत्रो 4-4जनालाई चाहिँ स्पोन्सर गरिदिनु भएको छ। त्यसमा हामी त उहाँलाई धन्यवाद दिन्छौँ। र पछिबाट कुरा के भने फेरि कम्युनिकेसन यता हाम्रो नेपाल फेससँग पनि अलिक कम हुनु पऱ्यो होइन। उहाँहरू पनि बिजी, सधैँ अब दाइ छुट्टी हुँदैन भन्ने कुराहरू पनि आयो होइन। कम्युनिकेसन यहाँ भएकोले गर्दा पनि नेपालमा चाहिँ हल्कासँग फेरि छक्क पर्नु थाल्नु हो नि त, उहाँ लाने हो कि नलाने हो कि, लगेर चाहिँ अब त्यहाँ चाहिँ सम्मान मात्रै गर्ने हो कि, आदि विभिन्न कुरा। उहाँको चाहिँ उद्देश्य भनेकै कसरी हुन्छ सुनिमा पार्नलाई चाहिँ रकम सङ्कलन गर्ने भन्ने उहाँको चाहिँ मेन धारणा हो। त्यो नहुनु सक्ला कि भन्ने चाहिँ उहाँ पनि डराउनु भयो होला। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ उहाँले बोल्नु भएको। त्यो बोलिसकेपछि तुरुन्तै चाहिँ मैले नेपाल फेस र हानको मञ्चसँग पनि केही छलफल नगरिकन त्यो उहाँले त्यो बोल्ने बित्तिकै चाहिँ मैले चाहिँ यो ड्राफ्टको चाहिँ पठाइदिएँ। त्यो पठाएपछि चाहिँ उहाँले पढ्नुभयो। त्यसपछि चाहिँ अब म हाम्रो जाने भएँ भने चाहिँ होइन। त्यो चाहिँ कम्युनिकेसनको मिसअन्डरस्ट्यान्डिङ भएको। हामी भित्र कसै तिनै कक्षामा कुनै पनि ऊ चाहिँ तलमाथि गन्ध यस्तो भएको छ। किरात रायका उहाँलाई ल्याउने आयोजक हो, त्यसको मूल प्रायोजक नेपाल फेस्ट। र त्यसमा हामी बिचमा चाहिँ अब म धरानै पऱ्यो, धरान सत्र पनि छ। गर्दाखेरि हामी धरान सत्र, नेपाल फेस्ट, किरात रायका र अर्को सरकारसँग कुनै त्यस्तो द्वन्द्व, त्यो विवादहरू छैन भनेर यहाँले चाहिँ सम्झिदिनु भयो।